नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले गरेको कार्यविभाजनले पार्टीभित्रै खैला बैला मचिएको छ। माओवादी केन्द्रले गरेको कार्यविभाजनमा उपमहासचिव जनार्दन शर्माले असहमति जनाएका हुन्। विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने आफू लगायतलाई जिम्मेवार विहीन बनाइएको भन्दै उनले आक्रोश पोखे। कार्यविभाजन पार्टी निर्माण गर्ने उद्देश्य सहित नभएको उनको आरोप थियो। सुदूरपश्चिम प्रदेशको स्थायी कमिटी सदस्य हुँदाहुँदै केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाएको, सुदूरपश्चिम संसदीय दलको विवादलाई सन्तुलित रूपमा नटुङ्ग्याएको प्रति पनि उनले असहमति जनाएका छन्। सुदूरपश्चिममा स्थायी कमिटी सदस्य हुँदाहुँदै सदस्यलाई र केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाएका लगायतका मुद्दाहरू, त्यहाँको दलसँग सम्बन्धित विवादलाई टुङ्ग्याउने कुरामा सन्तुलित नभएको, न्यायपूर्ण नभएको भनेर मैले आफ्नो असहमति राखेको कुरा म जानकारी गराउन चाहन्छु। माओवादी केन्द्रले शर्मा सहितका अर्का उपमहासचिव वर्षमान पुनलाई समेत पार्टीको विशेष प्रदेश इन्चार्जको भूमिकाबाट विदाई गरेको छ। विधान अधिवेशनबाट पारित विषयलाई व्यवस्था गरी विधि विहीनतालाई निरन्तरता दिने उद्देश्य नेतृत्वले राखेको शर्माले आरोप लगाएका छन्। विधान अधिवेशनबाट पारित भएका निर्णयहरू सम्पादन गरी तुरन्त कार्यान्वयन गर्न पनि उनको माग छ। साथै उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका भाइ समेत रहेका नारायण दाहाललाई इन्चार्ज बनाउँदा आफूहरूलाई नियोजित योजना सहित जिम्मेवारी नदिएको दावी गरेका छन्। प्रचण्डका भाइ नारायण दाहाल अहिले राष्ट्रिय सभाका सदस्य समेत छन्। विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई अलिकति कार्यविभाजनबाट कार्यजिम्मेवारी विहीन बनाइएको अवस्थालाई। माओवादीको बुधबार बसेको स्थायी कमिटी बैठकले प्रदेश इन्चार्ज र सह इन्चार्ज तोकेको छ। जस अनुसार कोशी प्रदेशको इन्चार्जको जिम्मेवारी उपमहासचिव हरिबोल गजुरेललाई दिइएको छ भने सह इन्चार्जको जिम्मेवारी सावित्री कुमारी काफ्रेलाई दिइएको छ। मधेस प्रदेशको इन्चार्ज सचिव लीलामणि पोखरेल र सह इन्चार्जको जिम्मेवारी स्थायी कमिटी सदस्य विश्वनाथ शाहले पाएका छन्। त्यस्तै बागमती प्रदेशको इन्चार्जको जिम्मेवारी उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटालाई दिइएको छ भने सह इन्चार्ज तोकिएको छैन। गण्डकी प्रदेश इन्चार्ज सचिव दिननाथ शर्मा र सह इन्चार्ज हरिराज अधिकारीलाई दिइएको छ। लुम्बिनी प्रदेशको इन्चार्जको जिम्मेवारी सचिव चक्रपाणी खनाल र सह इन्चार्जको जिम्मेवारी कुलप्रसाद केसीले पाएका छन्। कर्णाली प्रदेशको इन्चार्जमा कालीबहादुर मल्ल छन् भने सह इन्चार्ज तोक्न बाँकी छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशको इन्चार्ज गिरिराजमणि पोखरेल र सह इन्चार्ज केन्द्रीय सदस्य बिना मगरलाई बनाइएको छ। प्रवास प्रदेश समिति मध्य पूर्वको इन्चार्ज उपाध्यक्ष पम्फा भूषाल, प्रवास प्रदेश समिति भारत प्रदेशको इन्चार्ज लक्ष्मण पन्त र सह इन्चार्ज टिबी पाठक तथा प्रवास प्रदेश समिति युरोप अमेरिका इन्चार्ज सुरेन्द्र कुमार कार्कीलाई तोकिएको छ। पार्टीको विशेष प्रदेश समितिको इन्चार्ज हितमान साक्य र सह इन्चार्ज यशोदा सुवेदीलाई बनाइएको छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।